म्याथ का केही फर्मुलाहरू भयो जस्तो केमिस्ट्रीको कुनै ट्रिकबाट कन्ठ गर्ने भन्ने हुँदैन कि यो अर्ग्यानिक इनअर्ग्यानिकको फिजिकलमा केही न्युमेरिकलको लागि फर्मुला चाहिने हुन्छ अर्ग्यानिक इनअर्ग्यानिक त पटक्कु पटक्कु रिड गर्दै जाँदा आफै कन्ठ हुने हो पढ्दै गएपछि आफैलाई सजिलो लाग्ने हो त्यसैले चाहिँ रेसियोहरू याद गर्ने कुन कसरी कम्बाइन गरेर हुन्छ नाइट्रोजन र हाइड्रोजनको रेसियो सोध्छ पहिलो क्वेसन 1:3 रेसियो आइरन मेटल भनेको यो भित्र तपाईँ बुझ्नु सक्नु पर्यो सिङ्गल पिस इफेक्टिभ कि फाइनली डिभाइडेड इफेक्टिभ भने सोध्छ के होला के छ सिङ्गल पिस आइरन राख्दा रेट अफ रिएक्सन फास्ट हुन्छ होला कि फाइनली डिभाइडेड आइरन राख्दा रेट फास्ट हुन्छ होला एक्चुली केमिकल काइनेटिक्समा पनि पुग्न सक्नु पर्यो कुनै एउटा सिङ्गल पिस राख्नुभन्दा त्यो पिसलाई स्मल पिसमा डिभाइड गरेर राख्यो या फाइन पाउडर बनायो भने त्यो पिसले सप्लाई गर्ने सर्फेस एरिया धेरै हुन्छ सर्फेस एरिया दिँदा कोलिजन बढी हुन्छ कोलिजन बढी भयो भने रेट बढ्ने हो त्यसैले फाइनली डिभाइडेड आइरन भन्ने वर्ड पनि आउन सक्छ आइरन एज क्याटालिस्ट मोलिब्डेनम भन्ने पढ्नु भएको छ त्यो पनि राइट हो त्योभन्दा बेटर मेटालिक अक्साइड भन्ने वर्ड आउनुपर्छ अब है यो मेटालिक अक्साइड पनि काम गर्ने मोलिब्डेनमले पनि काम गर्ने तर के को काम गर्ने प्रमोटर आइरन क्याटलिस्ट मोलिब्डेनम अर मेटालिक अक्साइड प्रमोटर कति डिग्रीमा हिट गर्ने रियाक्सन 450 डिग्री सेल्सियस टु 500 डिग्री सेल्सियसमा हिट गर्ने र दुवै ग्यास भएको हुनाले मिनिमम कति प्रेसर 200 एटमोस्फेयर प्रेसरबाट स्टार्ट एन्ड देन 900 एटमोस्फेयरिक प्रेसरसम्म काम गर्ने त्योभन्दा बढी प्रेसर लगाउँदा रियाक्सन ब्याकवर्डतिर 200 कम प्रेसरमा रियाक्सन स्टार्टै हुँदैन र बन्ने कम्पाउन्ड के रहेछ NH3 ग्यास कति बन्छ मलिकुल ब्यालेन्स पनि गर्नुहोस् त N2+3H2 गिभ्स 2NH3 यो बन्ने क्रममा एकचोटिको लागि मिनिमम यति डिग्री हिट चाहिने र एकपटक रियाक्सन भइसके पछाडि सिस्टमबाट इनर्जी निस्कने काम हुन्छ त्यो निस्कने इनर्जीलाई हामी नेगेटिभ साइनले इन्डिकेट गर्छौँ डेलियस डेली ई भनेको इनर्जी सम अमाउन्ट अफ इनर्जी रिलिज हुन्छ भने बुझ्ने हो यो नेगेटिभ साइनले इनर्जी निस्कन्छ यो कुरा क्लियर हुनुहोस् र नेगेटिभ साइनले इनर्जी निस्कन्छ भने त्यो रियाक्सन कस्तो टाइपको नेक्स्ट क्वेसन हेबर्स प्रोसेस इज .. इन्डोथर्मिक एक्जोथर्मिक बोथ नन यसरी क्वेसन आउँदा एन्सर एक्जोथर्मिक इनर्जी रिलिज प्रोसेस हो एक्जोथर्मिक ल अब यसमा तपाईँले जान्नुपर्ने पोइन्ट पहिले यता हौ टोटल नम्बर अफ रियाक्टेन्ट कति छ हेबर्स प्रोसेसमा टोटल नम्बर अफ रियाक्टेन्ट हाइड्रोजन 3 मोल नाइट्रोजन 1 मोल टोटल मोल 4 मोल एन्ड देन NH3 को टोटल मोल बनेको कति छ 2 मोल NH3 यो रियाक्सनमा के हो प्रोडक्ट N2NH2 यो रियाक्सनमा के देखिन्छन् रियाक्टेन्ट मलाई अलिक राम्रोसँग सुन्ने यो N2 र H2बाट NH3 बन्ने प्रोसेस फरवर्ड रियाक्सन अमोनिया यदि कहिलेकाहीँ कन्डिसन मिलेन र डिकम्पोज भयो भने ब्याकवर्ड रियाक्सन यो कुरा रियाक्सनहरूले थाहा पाउने रियाक्टेन्ट प्रोडक्ट इन ब्यालेन्स इक्वेसन टोटल नम्बर अफ रियाक्टेन्ट 4 टोटल नम्बर अफ प्रोडक्ट 2 रियाक्सन कस्तो छ रिभर्सिबल रियाक्सन कस्तो बन्छ एक्जोथर्मिक र यसरी बनाइएको अमोनियाको पर्सेन्टेज ओन्ली कति मात्रै हामी अब्जर्भ गर्न सक्छौँ इन्डस्ट्रीमा ओन्ली 27% यो टाइपको हेबर्स प्रोसेसलाई अमाउन्ट बढाउनको लागि कुन प्रिन्सिपलले सपोर्ट गर्छ भन्ने क्वेसन आउँछ मलाई चाहिँ अझै हेबर्स प्रोसेसमा हामी के देख्छौँ रियाक्सन REVER SIBLE रिभर्सिबल रियाक्सन एक्जोथर्मिक इनर्जी पनि निकाल्ने खालको एक्जोथर्मिक र रियाक्सनमा कसको अमाउन्ट भन्दा कसको अमाउन्ट कम छ रियाक्सनमा आर भन्दा पीको अमाउन्ट कम छ रियाक्टेन्ट र प्रोडक्ट हेऱ्यो भने प्रोडक्टको अमाउन्ट इज डिमिनिस्ड देन रियाक्टेन्ट एभर्स प्रोसेसमा देखिएका कन्डिसन रिभर्सिबल एक्जोथर्मिक एन्ड रियाक्टेन्ट इज ग्रेटर देन प्रोडक्ट अर प्रोडक्ट इज डिमिनिस्ड देन रियाक्टेन्ट के छ यस्तो खालको रियाक्सनमा सपोर्ट गर्ने प्रिन्सिपलको आइडिया केही छ कुन प्रिन्सिपलले हेबर्स प्रोसेसलाई सपोर्ट गर्छ भन्दा आउँछ हेबर्स प्रोसेस भन्ने सुन्नु भएको छ यही प्रोसेसको बारेमा बोलेको छु होइन अनि हेबर्स प्रोसेसलाई कन्ट्याक्ट प्रोसेसलाई सपोर्ट गर्ने प्रिन्सिपल ली च्याटल प्रिन्सिपल धेरै इम्पोर्टेन्ट क्वेसन लेख्नुहोस् त ल त हेबर्स प्रोसेस इज सपोर्टेड बाई .. भन्ने सोध्छ
यूरियास नै रिवर्सिबल एक्जोथर्मिक र रिएक्टेन्ट भन्दा प्रोडक्ट कम भएको हुनाले यो हैबर्स प्रोसेसलाई सपोर्ट गर्ने या अमोनिया धेरै बनाउनको लागि युज गर्ने प्रिन्सिपलको नेम ली च्याटर प्रिन्सिपल त्यही आन्सर क्वेशन आउनु द हैबर्स प्रोसेस इज सपोर्टेड बाइ द हैबर्स प्रोसेस इज सपोर्टेड बाइ डट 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 भन्छ त्यति बेला ली च्याटर प्रिन्सिपल भन्छ हेर्ने सपोर्टेड बाइ डट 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 L E C H A T E L I L L I E R E S Lee Chatterley's principle. Lee Chatterley's principle vamos. Okay. Okay, once the Lee Chatterley's principle le hours like kasari forward tira favor garcha. Kun kun parameter haru use gare usle. Temperature ko case ma, pressure ko case ma ra concentration ko case ma tapai taiyari hunu parne huncha. Hours process is supported by dot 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 number 1 ma. एक्जोथर्मिक रिएक्शनमा हिट युज गर्नु भनेको रिएक्शन स्टार्टिङको लागि मात्रै हो कन्टीन्युअसली हिट गरि भने त रिएक्शन इन्डोथर्मिक एक पटक रिएक्शन स्टार्ट हुनको लागि दिएको एनर्जीले र रिएक्शनमा एनर्जी धेरै निकाल्छ भने कन्टीन्युअसली हिट जरुरी छैन त निस्केको हिटले फर्दर रिएक्शनलाई मनिटर गर्ने गर्छ त्यसैले हैबर्स प्रोसेस इज अलवेज सपोर्टेड बाइ हाई टेम्परेचर अर लो टेम्परेचर केमा टिक लगाउनु हुन्छ बुझ्नु पर्यो एक्जोथर्मिक रिएक्शनहरूलाई जहिले पनि फरवर्डतिर लानु पर्यो भने लो टेम्परेचर फेभर्स थिए फरवर्ड रिएक्सन लाग्ला 450 टु 500 डिग्री सेल्सियस लो कि हाई भन्न लाग्न सक्छ तपाईँ हाम्रो लागि हाई हो तर हैबर्स प्रोसेसको रिएक्सन स्टार्ट गर्नको लागि मिनिमम चाहिने डिग्री 450 डिग्री सेल्सियस टु 500 त्यसैलाई के भनिन्छ लो टेम्परेचर लो नै कति हो त 450 डिग्री सेल्सियस टु 500 डिग्री सेल्सियस लाई लो यही डिग्री हैबर्स को लागि OPTIMUM अप्टिमम टेम्परेचर भने नोट गर्नुस् यसमा मलाई 1 मिनेट टाइम यदि 450 डिग्री सेल्सियस भन्दा कम नै डिग्री दियो भने व्हाट इज द इफेक्ट अफ 200 डिग्री सेल्सियस इन हैबर्स प्रोसेस भने सोच्छ इन्ट्रान्समा व्हाट इज द इफेक्ट अफ 200 डिग्री सेल्सियस इन हैबर्स प्रोसेस तपाईँ त्यसरी बुझ्दा पनि भयो 450 भन्दा लेस डिग्री यदि युज गर्नुभएको छ भने रिएक्सन स्टार्टै हुँदैन दुइटा मिल्नै सक्दैनन् र 450 डिग्री सेल्सियसमा यिनीहरूको रिएक्सन कोलिजन स्टार्ट हुन्छ र म्याक्सिमम 500 डिग्री सेल्सियससम्म यिनीहरूको म्याक्सिमम कोलिजन हुन्छ जति कोलिजन त्यति प्रोडक्ट अब क्वेसन सुन्दा 450मा फरवर्डतिर सिफ्ट गर्छ 480मा फरवर्डतिर सिफ्ट गर्छ 500मा फरवर्डतिर सिफ्ट गर्छ या अमोनिया फर्मेसन हुन्छ ओली व्हाट इज द इफेक्ट अफ 550 डिग्री सेल्सियस इन आवर्स प्रोसेस भन्न सक्छ के भन्ने मोर देन 5 डिग्री सेल्सियस यदि सप्लाई गरियो मलाई धेरै अमोनिया चाहिएको छ धेरै अमोनियाको लागि धेरै हिट गर्ने गर्यो भने अमोनिया धेरै बन्छ भन्ने खालको कन्सेप्ट युज गरियो भने एक्जोथर्मिक रिएक्सनमा चाहिने भन्दा बढी हिट सप्लाई गर्दा रिएक्सन फरवर्डतिर होइन ब्याकवर्डतिर सिफ्ट हुन्छ क्लियर हुने लो टेम्परेचर फरवर्ड रिएक्सन सिफ्ट गराउँछ हाई टेम्परेचर ब्याकवर्ड रिएक्सन सिफ्ट गराउँछ 200 डिग्री सेल्सियसमा रिएक्सन डज नट इनिसिएट 1000 डिग्री सेल्सियसमा रिएक्शन टेक्स प्लेस टुवर्ड्स द बैकवर्ड डायरेक्शन और अमोनिया गेट्स डिकम्पोज इनटू N2N H2 कुन चाहिँ द प्रेसरले दुई प्रोसेस को लागि बैकवर्ड रिएक्शन बैकवर्ड हुनको लागि चाहिँ कति टेम्परेचरमा चाहिँ त्यही त 450 बाट स्टार्ट हुँदा कोलिजन स्टार्ट हुन्छ रिएक्शन स्टार्ट हुन्छ अनि रिएक्शन स्टार्ट हुँदा अमोनिया केही बन्ने काम हुन्छ साइडमा एनर्जी पनि रिलिज हुन्छ त्यो निस्केको इनर्जीले काम गर्नुभन्दा अगाडि म्याक्सिमम त्यो हैबर्स प्रोसेसलाई कति डिग्रीसम्म हिट गर्न सकिन्छ 500 डिग्री सेल्सियससम्म अब्जर्भ गर्दा अमोनियाको अमाउन्ट यसरी बढिरहेको देखिन्छ 500 डिग्री सेल्सियससम्म जाँदा अमोनियाको 200मा तिम्रो 450मा यसरी स्टार्ट हुन्छ 500 डिग्री सेल्सियसमा यसको यिल्ड कति पुग्छ 27% पुग्छ अनि 550तिर जाँदा के देखियो त अब यसको यिल्ड यस्तो देखियो 501देखि घट्न सुरु गर्यो भने बुझ्नु पऱ्यो किन घट्यो भन्दा किनकि सिस्टममा त इनर्जी छ आफै रिलिज भएको छ हामीले बाहिरबाट सप्लाई गऱ्यो भने त सिस्टमले थेक्न नसक्ने खालको इनर्जी बढी भयो त्यो इनर्जीले अमाउन्टलाई बढाउने होइन कि बढ्नेको अमाउन्ट पनि डिकम्पोज गराउँछ त्यसर्फ हाई टेम्परेचर ब्याकवर्ड सिफ्ट हुन्छ लो टेम्परेचर स्टार्टै हुँदैन 450 टु 500 डिग्री सेल्सियस भनेको हावर्सको लागि अप्टिमम टेम्परेचर हो अब मैले आइओएममा फुलचोक इन्जिनियरिङमा क्वेसन कस्तो देख्छु भने वाट इज द इफेक्ट अफ 750 डिग्री सेल्सियस इन हावर्स प्रोसेस भने सोध्छ 750 डिग्री सेल्सियस विच इज मोर देन 500 डिग्री सेल्सियस त्यो बेला के हुन्छ रिएक्सन ब्याकवर्ड सिफ्ट हुन्छ आई मिन रेट अफ डिकम्पो के फर्मेसन अफ अमोनिया डिक्रिज हुन्छ या बनेको अमोनिया पनि डिकम्पोज हुने चान्स बढी हुन्छ यो घट्नु भनेको त अमोनिया डिकम्पोज हुनु हो नि त सुरुमा सर्टेन अमाउन्ट बन्यो पछि चाहिँ पर्सेन्टेज घट्दै गयो भनेको हामी के बुझ्ने बनेको अमाउन्ट पनि डिकम्पोज भयो
ammonia ko percentage ghatnu bhaneko tya baneko ammonia pani decompose bhare H2 ra N2 farkyo bhanne bujhyo tela hami backward reaction bhanne bujhchhau okay number 2 ma pressure ko kura ke cha hernus ta duitai reactant haru gas cha bhane teti bela kasko pressure ko effect positive ki negative tapai mala sangai answer dinu paryo solid reactant haru ma pressure ko effect hudaina liquid reactant haru lai thichera hami product banaun sakdainau गैसेस रिएक्टेंट जति प्रेस कर सको तीन कोलिजन बढ़ा प्रोडक्ट भी बढ़ कज गैस मलिकुल में इंट्रामलिकुलर स्पेस बढ़ी हो तर यदि रिएक्टेंट जानना जरूरी है रिएक्टेंट र प्रोडक्ट को अमाउंट बराबर दुईटे गैस दुईटे को अमाउंट इक्वल देयर इज नो इफेक्ट अफ प्रेसर भोलि तिमला क्वेश्चन आने सकता N2+O2 gives 2NO in this reaction the effect of pressure is dot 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 so then tama ke bhanne r equal to ke cha p cha okay reactant as well as product pani ke cha gas cha tara reactant ra product number equal cha bhane teti bela pressure le percentage badhaune bhanne hudaina kasto case ma matra pressure le badhauncha yadi reactant bhanda product kam cha bhane high pressure always supports the forward reaction Haber process pani forward tira jana lai ke chahinchha हाई प्रेसर अलवेज फेवर्स दि फरवर्ड रिएक्शन हाई प्रेसर भन तो फेवर्स अपवर्ड हेरा देखाई दून बुझी हाल अमोनिया बनने टेन्डेन्सी बढ़ कतिदि कतिसम प्रेसर छ 200 में इनको कोलिजन स्टार्ट भो रिएक्शन स्टार्ट भो रतिसम 900 एटमोस्फेरिक प्रेसरसम मैक्सिमम यील्ड 27% 1000 एटमोस्फेरिक प्रेसर में हेर्दा तो 27 घटे 23 में पुगे प्क्टिकली 900 एटमोस्फेरिक में मैक्सिमम यील्ड 1000 में अब्जर्व गर्दा तो यील्ड डिक्रीज भएको हुनाले उनीहरुले यसलाई अब्जर्व गर्दा 200 देखि 900 एटमोस्फेरिक प्रेसर ने एभरेज प्रोसेस को लागि मिनिमम और एभरेज प्रेसर हो भन्ने बुझ्नु पर्यो त्यसले हाम्रो वर्ड में कसरी सपोर्ट गर्छौ हाई प्रेसर अब आए गुरु कन्सन्ट्रेसन को लागि त सजिलो छ तपाईको पढाइले म स्टोरी कम्पेयर गर्छु तपाईको पढाई भनेको हाम्रो रिएक्शन में रिएक्टेन्ट हो इनपुट हो तब दिने रिजल्ट आउटपुट हो रिएक्शन में तपाईको रिजल्ट प्रोडक्ट हो तब इस विक हो थप्न पर्यो तपाईको फोर्स थप्न पर्यो पढ़ाई थप्न पर्यो तपाईको रिजल्ट आउटपुट राम्रो ल्याउनलाई तपाईले दिनुपर्ने इनपुट बढी हुनु पर्यो यहाँ त्यही देखिन्छ चार ले कति दिन्छ टोटल 4 मलिक्युल ले 2 मलिक्युल दिन्छ भने मलाई त यो बढाउनु छ यो बढाउनको लागि कसको अमाउन्ट बढाउनु पर्छ 4 को अमाउन्ट बढाउनु पर्यो 4 भनेको हाम्रो रिएक्शन में के छ N2 र H2 भए दुईटे को प्यारलली बढाउ अमाउन्ट बढ्छ न भए इंडिविजुअल कुनै को अमाउन्ट बढाउँदा पनि कसको अमाउन्ट बढ्नु पर्छ 2 को बढ्नु पर्यो या प्रोडक्ट बढ्नु पर्यो अब क्वेशन कस्तो छ हाई कन्सन्ट्रेसन अफ रिएक्टेन्ट कता तिर जान्छ त हाई कन्सन्ट्रेसन अफ रिएक्टेन्ट R भन्नुस् R R भित्र त मलाई N2 को मात्रै सोध्न सक्छ H2 को मात्रै सोध्न सक्छ बोथ को सोध्न सक्छ यदि H2 मात्र बढ़ाइयो N2 मात्र बढ़ाइयो दुबई बढ़ाइयो रिएक्शन कता तीर सीफ्ट हो फरवर्ड तीर अमोनिया बढ़ने चांस बढ़ी हो तर ये रिएक्शन में मैं धीरे अमोनिया चाहिए भन्ने में मैं बाहर बाट हाई कंसंट्रेशन अफ NH3 थप्दा के हुन्छ होला बाहर बाट अमोनिया को अमाउंट मसँग थोड़े थी और हेवर्स प्रोसेस में अझै धेरै बनाऊ भने बाहर बाट अमोनिया थप्पियो भने इक्विलिब्रियम बैलेंस करना को लागि तो अमोनिया को अमाउंट बढ़ी नहीं रहन्छ होला कि तो अमोनिया ले त्यहाँ बनेको अमोनिया ले पनि डिकम्पोज गरेर ब्याकवर्ड तिर शिफ्ट गराउँछ होला फरवर्ड 2 छ रिएक्शन में 2 बढाउनलाई 4 बढाउनु पर्छ 4 भनेको यी दुबै पनि हुन सक्छ सिंगल पनि हुन सक्छ यसरी 4:2 को रेशियो में बनिरहेको रिएक्शन में मलाई यो 2 धेरै चाहियो भनेर मैले बाहिरबाट NH3 थप दिँदा 2:3 हुन्छ कि भएको 2 पनि डिकम्पोज हुन्छ भनेर सोधेछु यो 2:3 नभए किन भएको बाहिरबाट NH3 एड गर्ने क्रममा इक्विलिब्रियमलाई ब्यालेन्स गर्नको लागि ली च्याटर प्रिन्सिपल दिए अनुसार यो इक्विलिब्रियमलाई इफेक्टलाई नुलिफाई गर्नको लागि 2 पनि डिकम्पोज भएर कतातिर जान्छ 4 जान्छ बाहिरबाट थपेर अमाउन्ट बढाउन खोज्दा थपिएको अमाउन्टले रिएक्शनलाई ब्याकवर्ड तिर धकेल्ने काम गर्छ त्यसैले क्वेशन सोध्छ हाई कन्सन्ट्रेसन अफ रिएक्टेन्ट फेवर्स दि फरवर्ड रिएक्शन हाई कन्सन्ट्रेसन अफ अमोनिया इन एभर्स प्रोसेस फेवर्स दि ब्याकवर्ड रिएक्शन मैले यो डाउनवर्ड लेखेको छु है फेवर्स दि ब्याकवर्ड रिएक्शन भनेपछि तपाई के बुझ्न पनि आउनु पर्छ अप्सनमा डिकम्पोजिसन अफ कसको डिकम्पोजिसन अफ अमोनिया
बाहिरबाट अमोनिया थप्नु भनेको त्यहाँ भएको अमोनियालाई डिकम्पोज गराउनु पो रहेछ. त्यसैले अझै एकचोटि हाई टेम्परेचर हाई प्रेसर फरवर्ड, लो टेम्परेचर फरवर्ड, हाई टेम्परेचर ब्याकवर्ड, लो प्रेसर ब्याकवर्ड, भेरी लो प्रेसर रियाक्सन डज नट इनिसिएट, हाई कन्सन्ट्रेसन अफ बोथ रियाक्टिन फरवर्ड, हाई कन्सन्ट्रेसन अफ एस टू फरवर्ड, हाई कन्सन्ट्रेसन अफ एन टू फरवर्ड. इफ वी इन्क्रिज दि कन्सन्ट्रेसन अफ अमोनिया reaction shifts towards the backward direction option, otherwise decomposition of ammonia takes place when you option khojnu paryo. Lo aba use of positive catalyst, last point IV ma aunus, use of iron positive catalyst ki negative catalyst, first point positive catalyst le ke garcha rate badhauncha, sahi aunus hai positive catalyst le collision badhai dincha, collision badhauda rate badhai dincha, rate badhaunu bhaneko finally ke badhnu ho अमाउन्ट अफ प्रोडक्ट बढ्नु. अमाउन्टलाई हामी के पनि भनिदिन्छौँ यील्ड, यील्ड अफ प्रोडक्ट पनि बढ्नु, प्रोडक्ट बढ्नु यसरी बुझ्ने. युज अफ हेबर्स प्रोसेसमा कुन क्याटलिस्ट हो त आइरन, टेक ल्याउनुहोस् फाइनली डिभाइडेड खोज्नुहोस् कस्तो क्याटलिस्ट हुन्छ पोजिटिभमा आउनुहोस्, पोजिटिभले के बढाउँछ रियाक्सन हुनको लागि चाहिने कोलिजन बढाउँछ, कोलिजन बढाउँदा के बढ्छ रेट बढ्छ, रेट बढ्दा फाइनल्ली के बढ्छ यील्ड अफ प्रोडक्ट बढ्छ. कसरी बढाउँछ भन्ने आउँछ, अब रेट कसरी बढाउँछ त रेट बढाउने कसरी, बाई डट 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 एकचोटि यो फिगरको याद छ क्याटलिस्टले गर्न सक्ने फिगर सम्झनुहोस् त इनर्जी प्रोफाइल डायग्राम, यता कतै रियाक्टेन्ट, यो साइडमा हामी एक्जोथर्मिकमा छौँ, यता प्रोडक्ट, प्रोडक्टमा जहिले पनि इनर्जी कम हुन्छ रियाक्टेन्टको भन्दा, रियाक्टेन्टले रियाक्सन हुँदा सर्टेन अमाउन्ट अफ इनर्जी एब्जर्ब गर्ने र ट्रान्जिसन स्टेटमा पुग्ने, फेरि केही समयपछि बिस्तारै इनर्जी रिलिज गर्दै जाने, फाइनल्ली केमा चेन्ज हुने प्रोडक्टमा. अनि यो रियाक्टेन्टले ट्रान्जिसन स्टेटमा पुग्नको लागि गेन गरेको एनर्जीलाई तपाईँले के भन्ने पर्नु भएको छ एक्टिभेसन एनर्जी. थ्याङ्क यू, एक्टिभेसन एनर्जी. यो एक्टिभेसन इनर्जी जति धेरै भयो यो पिक त्यति नै अग्लो हुन्छ. यो पिक अग्लो हुनु भनेको रियाक्टेन्टले यो हाइटलाई क्रस गरेर यहाँ पुग्दा टाइम लाग्छ. यो हाइट बढी हुनु भनेको रियाक्सन के हुनु हो स्लो हुनु भने पनि बुझ्नु पर्यो. जब यस्तो टाइपको रियाक्सनमा हामीले पोजिटिभ क्याटलिस्ट थप्दियौँ भने त्यो पोजिटिभ क्याटलिस्टले रेट कसरी बढाउँछ, एकैचोटि धेरै चिज बनाउने हो कि एक्टिभेसन इनर्जीको अमाउन्ट घटाउने हो, एक्टिभेसन इनर्जीको अमाउन्ट घटाइदिन्छ. र यो इजिली क्रस गर्छ, इजिली क्रस गर्दा अब देखिएको भ्यालु जुन छ हाम्रो इएसी लेखेको छु मैले, इएसी इनर्जी अफ एक्टिभेसन युजिङ क्याटलिस्ट भन्ने बुझ्ने हो. यो पिक कम हुनु, यो पिक कम हुनु भनेको रियाक्टेन्टले इजिली यो ब्यारियर क्रस गर्ने, छिटो प्रोडक्ट बन्ने, छिटो प्रोडक्ट बन्दा तोकिएको टाइममा धेरै पटक प्रोडक्ट बन्नु भनेको अमाउन्ट बढ्नु हो. तपाईँलाई अप्सन के दिन्छ है, पोजिटिभ क्याटलिस्टले कसरी रेट बढाउँछ, कसरी इल बढाउँछ, कस किन पोजिटिभ क्याटलिस्ट हो भन्ने बेला अप्सन चाहिँ बाई एलओडब्लुइआरआइएनजी, बाई लोअरिङ दि अमाउन्ट अफ by lowering or decreasing the amount of activation energy. यो अप्सन खोज्नु पऱ्यो क्याटलिस्टको, पोजिटिभ क्याटलिस्टको काम लोअरिङ द अमाउन्ट अफ एक्टिभेसन एनर्जी. तर यही रियाक्सनमा तपाईँले नेगेटिभ क्याटलिस्ट युज गरिदिएको भए यो प्रोफाइल डायग्राम कस्तो हुन्थ्यो होला, नेगेटिभ क्याटलिस्ट युज गर्दा यो एक्टिभेसन इनर्जीले जुन प्रोफाइल दिया छ त्यसको हाइट अझै बढ्छ, हाइट बढ्दा क्रस गर्ने टाइम बढी लाग्छ, या कहिलेकाहीँ रियाक्सन नभइकन ब्याकवर्डतिर सिफ्ट हुने पनि काम गर्छ. यो क्रस गर्न नसके त फर्किनु पऱ्यो नि त, फर्किँदा रेट स्लो हुन्छ. ल, हेबर्स प्रोसेसलाई सपोर्ट गर्ने लिज च्याटर प्रिन्सिपलले दिएका चारवटा फिजिकल प्यारामिटरमा तपाईँ अझै क्लियर हुने, लो टेम्परेचर, हाई प्रेसर, हाई कन्सन्ट्रेसन अफ रियाक्टेन्ट अलवेज फरवर्ड रियाक्सन, हाई कन्सन्ट्रेसन अफ अमोनिया ब्याकवर्ड रियाक्सन, युज अफ positive catalyst that is iron, positive catalyst increases the rate of reaction, also increases the amount of product by decreasing the or lowering the amount of activation energy. Okay, chemical and physical properties satyo manufacture Haber's process and clear hune kasko effect ke cha catalyst ke use gare cha e kura la ek dui patak gharma herdinu hola. Physical property ma ke cha ta ammonia ko bare ma ali important cha ammonia gas. तपाईँ यसै पनि क्लियर हुनुहुन्छ अमोनियाको यानमा लोन पियर छ, हामी स्ट्रिक्टली बोल्न सक्छौँ यो ग्यास कस्तो ग्यास हो, लुइस बेस हो. त्यो मात्रै होइन अमोनियालाई वाटरमा राख्दा यसले दिने सल्युसन यान याच फोर ओ याच बनाउँछ, यान याच फोर ओ याच रिभर्सिबल्ली आयोनाइज हुने,
NH4 plus र OH minus ion पनि सँगै दिने मलाई एउटा आइएम क्वेशन याद आयो which ions are furnished when ammonia is dissolved in water यसरी सोध्या छ है which ions are furnished or released when ammonia gas is passed through the water भनेको छ अप्सनमा के दिन सक्छ जे दियोस् तिम्रो अप्सनहरु के हुनु पर्छ एउटा NH4 plus ion हुनु पर्यो यसैमा जोडेर दिन पनि सक्छ OH minus यसरी आउन सक्छ दुईटै सब बोथमा लगाइदिने अदरवाइज यस्तो कपल छ भने फर्स्ट अप्सन चुज गर्नु हो तपाईले यसलाई हो हेर्ने सोलुसनमा यदि कुनै सोलुसनमा OH minus ionहरु भेटिन्छन् भने यसको एक्वस सोलुसन कस्तो नेचरको सोच्छ के रहेछ आन्सर अल्कालाइन अर बेसिक दुई तरिका जान्नुस् अमोनियाको N मात्र हेर्दा लोन पेयर देख्छौ अल्सो बेसिक अमोनियालाई वाटरमा राख्दा दिने आयन NH4+ N OH- आयन त्यो बुझौ NH4 OH NH4+ र OH- मा OH- आयनको प्रेजेन्सले गर्दा यसको सोलुसन बेसिक बेसिक हो भने छिट्टो NH3 ले देयरफोर तल गर्नुस् NH3 ले ब्लु लिटमस पेपरलाई केमा चेन्ज गरिया छ NH3 ले रेड लिटमस पेपरलाई केमा चेन्ज बनाउनुस् NH3 ले मिथाइल ओरेन्जलाई केमा कन्भर्ट गर्छ कलर सोध्यो NH3 ले फेनोफ्थालिनलाई केमा कन्भर्ट गर्छ PHANOL PTHALEIN बेसिक ग्यास हो भने यी इन्डिकेटरहरुमा यसको कस्तो चेन्जेस हुन्छ कस्तो रिस्पोन्स हुन्छ BLP लाई के गर्छ होला अमोनिया ग्यासले अमोनिया ग्यास बेसिक ग्यास हो BLP भनेको ब्लु लिटमस पेपरलाई बेसिक ग्यासले ब्लु मै राखिरहन्छ चेन्ज हुँदैन अथवा रेडमा कन्भर्ट गर्छ नो चेन्ज भन्दिनुस् या BLP नै रहन्छ भने बुझ्नुस् RLP लाई केमा चेन्ज BLP सोध्न सक्ने क्वेशन हो मोलिब्डेनममा कसरी हो मिथाइल ओरेन्जको कलर कस्तो ओरेन्ज मिथाइल ओरेन्जलाई अमोनियाले कस्तोमा कन्भर्ट YELLO W एलो मा कन्भर्ट फेनोफ्थालिन कलरलेस जब बेसिक मिडियममा पुग्छ चेन्ज इन्टु पिंक कलर यो बेसले गर्ने कामहरु सबै बेससँग यो टेक्निक ल्याउने यो त थियो यो फिजिकल प्रॉपर्टी अब केमिकल प्रॉपर्टीमा के छन् लगभग 12 15 वटा रिएक्सनहरु छन् यसमा चार्ट बनाइदिन्छु त्यो चार्ट अनुसार घरमा यसरी रिभिजन गर्ने केमिकल प्रॉपर्टीमा कुन कम्पाउन्ड सँग कसरी काम गर्छ केमिकल प्रॉपर्टी बीचमा NH3 लेख्नुस् NH3 NH3 ले नम्बर 1 लगाउँदै जाँदा हुन्छ नम्बर 1 मा वाटर सँग 1 2 भन्नु परेन कहाँ कति बेला के दिन्छ वाटर सँग के दिन्छ which compound is formed when ammonia is heated with carbon dioxide in some pressure yo sodhira cha which compounds are formed when ammonia is heated with sodium or potassium metal at 300 degree celsius to 400 degree celsius ke dincha yo sodhne garcha ammonia gas lai air oxidize garda ke dincha air oxidize matre ke dincha ammonia gas lai catalytically oxidize garnus platinum metal use garnus 800 डिग्री सेल्सियस मा हिट गर्नुस् के दिन्छ अमोनिया ग्यास लाई Cl2 लिमिट सँग राख्दा के दिने एक्सेस मा के दिने मिलाएर सबै पढ्ने Cl2 एक्सेस राख्दा के दिन्छ Cl2 जस्तै Br2 F2 सँग पढ्नु पर्दैन एन्ट्रान्स को लागि I2 सँग चाहिँ पढ्नु पर्छ है I2 लिमिट पनि हुन सक्छ एक्सेस पनि हुन सक्छ